इन्द्रियबाट मनलाई साधनाले छुटाएर एक सत्य बोध गर जीवन्तता जगाएर। अति सुन्दर ध्यानको सूत्र। आफ्नो मनलाई इन्द्रियबाट छुटाऊ। सबैभन्दा पहिला हाम्रो मनलाई हाम्रा इन्द्रियहरूको कारण अस्तव्यस्तता, अराजकता प्राप्त भएको छ। मन अराजक बनेको छ। यता देख्यो, उता सुन्यो, उता के गर्यो, जता जता इन्द्रियहरूले डुलाउँछन् हाम्रो मन उतै डुल्छ। हामीले इन्द्रिय सुखमा होइन, त्यो सुख पाउने वालामा मनलाई फर्काउनु पर्छ। त्यसकारण इन्द्रिय संयम सबैभन्दा पहिलो कुरा। यसको अर्थ इन्द्रियको प्रयोग नगर्नु होइन, बिल्कुल गर्नु, तर नियन्त्रित रूपमा होस्। इन्द्रियमा संयमता होस्, इन्द्रियमा लिप्तता होइन। यसको लागि अभ्यास गर्नुपर्छ। इन्द्रिय संयमको अभ्यास नगरिकन हाम्रो मन इन्द्रियबाट छुट्टिँदैन, अलग हुँदैन। मन फरक, इन्द्रिय फरक हुनु पर्यो नि। अहिले त हाम्रो मन र इन्द्रिय एउटै भएको छ। इन्द्रिय लिप्त भएका छौँ हामी। त्यसकारण यो सूत्रले के भन्छ भने सबैभन्दा पहिला इन्द्रिय संयम गर, इन्द्रियप्रति संयमित बना। इन्द्रियलाई प्रयोग गर, इन्द्रियको प्रयोगमा आफू नडुबा। इन्द्रियले मलाई प्रयोग गर्ने होइन, मैले चाहिँ इन्द्रियलाई प्रयोग गरौँ। मसँग जे पनि छ मैले प्रयोग गर्न पाउनुपर्छ। मेरो विचार छ, मेरो मन छ, मेरो भावना छ, मेरो शरीर छ। यसलाई कसले प्रयोग गर्ने त? मेरोलाई प्रयोग कसले गर्छ? मैले गर्न पाउनुपर्छ। जसरी मेरा हात खुट्टाहरूलाई मैले प्रयोग गरिरहेका हुन्छु, मेरा हात खुट्टाहरूले कहाँ प्रयोग गर्छ र? मैले यी उठाउँछु, राख्छु, मैले गर्छु। त्यसै गरी मेरो मनलाई पनि मैले प्रयोग गर्नुपर्छ, मेरा विचारलाई पनि मैले प्रयोग गर्नुपर्छ, मेरो भावनालाई पनि मैले प्रयोग गर्नुपर्छ र मेरा इन्द्रियहरूलाई मैले प्रयोग गर्नुपर्छ। विचारले मलाई प्रयोग गरिदियो, इन्द्रियले मलाई प्रयोग गरिदियो, मनले मलाई प्रयोग गर्यो भने गडबड। यहीँबाट समस्या सुरु हुन्छ। त्यसैले यो सूत्रले भन्छ सबभन्दा पहिला इन्द्रिय संयम अथवा इन्द्रियबाट मनलाई हटाऊ। केले हटाऊ? साधनाले। अभ्यास नगरिकन हट्दैन। बिना साधना इन्द्रिय संयम हुँदै हुँदैन। एकैछिनमा अहिले म इन्द्रिय संयम गर्छु भनेर हुन्छ र? अभ्यास गर्नु पर्यो। आज गर, भोलि गर, पर्सि गर, सिद्धि प्राप्त हुन्छ। अभ्यासद्वारा हाम्रो अवचेतन मन प्रशिक्षित हुन्छ। अवचेतन मन प्रशिक्षित हुनु सिद्धि प्राप्त गर्नु हो। बानी लाग्यो, आदत बन्यो। अब इन्द्रिय छाडा भएनन्, मन छाडा भएन। अब अनियन्त्रित विचार आएनन्। अब मैले विचार गर्न थालेँ। यो अभ्यासद्वारा मात्रै सिद्ध हुन्छ। पहिला सुरु अभ्यासद्वारा इन्द्रिय संयम अथवा इन्द्रियबाट मनलाई साधनाले छुटाएर, आफ्नो मनलाई साधनाले इन्द्रिय लिप्साबाट छुटाऊ, अलग गर। इन्द्रियप्रति जुन लिप्तता थियो त्यसबाट अलग हुने, इन्द्रियमाथि संयम अपनाउने पहिलो सूत्र। त्यसपछि यति भइसकेपछि, इन्द्रिय संयम भइसकेपछि
एक सत्य बोध गर, सत्य दुईटा छैन, सत्य एउटा मात्रै छ। अहिले यही यतिखेर जे छ त्यही सत्य हो। सत्य दुई तीनटा हुँदैन, सत्य त एउटा मात्रै हुन्छ। हाम्रा सत्यका क्षेत्र धेरै छन्, किनभने हामीले आफ्नो मनको धारणालाई सत्य मान्छौँ। मैले पहिलादेखि नै जे सत्य भन्ठानेको छु, जुन सत्य हो भनेर म प्रशिक्षित भएको छु, त्यसैलाई म सत्य ठान्छु। त्यसकारणले व्यक्ति पिछेका सत्यहरू फरक छन्, त्यो सत्यको कुरा गरेको होइन। यहाँ यो सत्यको कुरा गरेको जसले अनुभव गरे पनि एउटै हुन्छ। सत्य त्यो हो जसलाई चिमोटे पनि दुख्छ, त्यो सत्य हो। मलाई चिमोट्दा नदुख्ने अर्कोलाई दुख्ने हुँदैन। आगोमा जसले हात हाले पनि पोल्छ। आगोको धर्म हो जे दियो त्यसलाई तातो बनाउँछ, त्यो सत्य हो, सबैको लागि हो। सत्य सबैको लागि बराबर हुन्छ। यो धर्म मान्ने मान्छेलाई यो सत्य, यो धर्म मान्नेलाई यो सत्य, यो सम्प्रदायको लागि यो सत्य, अर्को सम्प्रदायको लागि अर्को सत्य, त्यस्तो हुँदैन। मेरो सम्प्रदायले ठिक मान्ने, सत्य मान्ने, अनि अर्को सम्प्रदायले असत्य मान्छ भने त्यो सत्य होइन। सत्य सबको लागि बराबर हुन्छ। जसरी सूर्य लागेको छ, अहिले घाम लागेको छ, घामको प्रकाश छ, यो सत्य हो। यतिखेर उज्यालो भएको छ र सबैको लागि उज्यालो भएको छ। कसैले पनि दिउँसो रात पर्यो भन्दैन। दिउँसो त दिउँसै छ, अँध्यारो छ भने फेरि सबैको लागि छ। राति आहा कति सूर्य उदाएछ, कति उज्यालो कसैले पनि भन्दैन। रातलाई त रात नै भन्छ। सबको लागि एक नाश छ। सबैले त्यही अनुभव गर्छन्, अर्को अनुभव गर्दैनन्, एउटै अनुभव गर्छन्। चाहे मानिस होस्, पशु पन्छी होस्, जोसुकै होस्, सबैले एउटै अनुभव गर्छन्, त्यो सत्य हो। त्यसकारण सत्य एक हुन्छ, सत्य दुई हुँदैन। यदि मेरो भगवान एउटा, मेरो ईश्वर अर्को, अर्काको ईश्वर चाहिँ अर्कै हो, हामी दुईजनाको बिचमा दुईटा ईश्वर, मैले एउटा ईश्वर मान्छु, तपाईँ अर्को ईश्वर मान्नुहुन्छ भने हामी दुवैको ईश्वरहरू झुटो हो। सत्य त त्यो हो जो सबैको लागि उस्तै छ, बराबर छ। सत्य त्यो हो। पवन देवता सत्य हो, सबैको लागि देवता। यो हावा नभए कोही पनि बाँच्न सक्दैन। जसले प्राण दिएको छ त्यो देवता हो। प्रकाश देवता, सूर्य देवता, सूर्य नभए कोही बाँच्न सक्दैन। सूर्यले जीवन दिएको छ, देवता हो, सत्य हो। जल देवता, पानी देवता हो, पानी नभए कोही पनि बाँच्न सक्दैन। पानीको कारणले सब प्राणी बाँचेका छन्, सत्य हो, कसैले नाइ भन्नै सक्दैन। यो सत्य हो। यी देवता हुन्, यी सबैका भगवान हुन्। मेरो हुने अर्काको नहुने हुँदैन, सबैको हो, माने पनि हो, नमाने पनि हो। कसैले हावालाई देवता नमान्ला, पानीलाई नमान्ला, सूर्यलाई नमान्ला। मान्नु नमान्नु महत्त्वपूर्ण छैन, तर माने पनि नमाने पनि उसैको कारणले जीवन छ, नत्र छैन। सत्य यही हो, कसैले होइन भन्नै सक्दैन। सूर्य नभए जीवन हुँदैन, हावा छैन भने कोही बाँच्दैन, पानी छैन भने कोही बाँच्दैन, सत्य हो। अन्न देवता, अन्न नभए, खानेकुरा नभए कोही बाँच्दैन, नखाइ बाँच्न सक्दैन, सबैको लागि हो। यी सबैका सामूहिक भगवान हुन्। बाँकी मेरो लागि हुने अर्काको लागि नहुने, यो त कल्पना हो। त्यसकारण हामीलाई कल्पनाको भगवान होइन, सत्य जो सबैको लागि हो, त्यो एउटा मात्रै सत्य हुन्छ, सबैको लागि, दुईटा हुँदैन।
कसैले चाहिँ सूर्य नभए पनि बाँचिन्छ भन्ला, कसैले होइन बाँचिँदैन, कसैले हावा नभए पनि बाँच्छु म भन्ला। हुँदैन त्यस्तो। सबैको लागि एउटै सत्य, हावा नभएपछि कोही बाँच्दै भन्दैन, सक्यो। सास फेर्न पाएन, सबै मरे, कोही पनि बाँच्दैन, सबैको लागि सत्य हो। त्यो एक सत्यलाई बोध गर, त्यस्तै हुन्छ, त्यस्तै हुन्छ जीवनको सत्य, सबैको लागि एउटै। इन्द्रियबाट मनलाई साधनाले छुटाऊ, पहिला छुटाएर एक सत्य बोध गर, जीवन्तता जगाएर आफूभित्रको जीवनी शक्तिलाई जगाऊ, जीवनलाई चाहिँ जगाऊ। दुईटा कुरा छ यहाँ, एउटा जीवन छ, एउटा जीवनको लागि छ। हामीले मानेका भगवानहरू जीवन होइन, जीवनको लागि हो। हामीले मानिरहेका, प्रार्थना गरेका, पूजेका संसारका जति पनि धर्महरू छन्, सबैले जसलाई मानेका छन् सर्वे सर्वा सर्वेश्वर भनेर, त्यो ईश्वर जीवन होइन, जीवनको लागि हो। यहाँ लागिको कुरा रहेन, जीवन भएन लागि, जीवन नै छैन भने के को लागि? सर्वाधिक महत्त्वपूर्ण जीवन हो। त्यो जीवन्तता जगाऊ, त्यो जीवनी शक्ति जगाऊ। एउटै मात्रै व्यक्तिको पुरुषार्थ हो जीवनी शक्ति जगाउनु, आफ्नो जीवनलाई जान्नु, जीवन्ततालाई अनुभव गर्नु, जीवन्ततामा रमाउनु, जीवनलाई चाहिने विषयमा रमाउनु होइन, विषयातीत जीवनमा रमाउनु। यो जीवन्तता जगाएपछि मात्रै एक सत्यको बोध हुन्छ, नत्र हुँदैन। किनभने सत्य त्यही जीवन मात्रै रहेछ, बाँकी सब असत्य, बाँकी सब आज छ भोलि छैन। त्यो जीवन अविनाशी छ, जसको कारणले यो शरीर बन्यो। त्यो शरीर बन्ने कारण छ भने शरीर त बनिहाल्छ नि, कारण नभइकन कार्य हुँदैन। शरीर बन्यो, मन बन्यो, भावना बन्यो, चेतना बन्यो, कसको कारणले? जसको कारणले बन्यो सबै कुरा, त्यसलाई जीवन भनिन्छ, जिउँदो जीवन्तता। त्यो जीवन जहाँ छ, त्यो जीवन्तता जहाँ छ, त्यही शक्ति छ, त्यही ऊर्जा छ, त्यही सर्वस्व छ। सबै कुरा जीवनको लागि हो। जीवन छ, सबै छ, जीवन छैन केही पनि छैन। त्यो जीवनलाई, त्यो जीवन्ततालाई जगाउनु एउटै मात्रै पुरुषार्थ हो, साधना हो, अभ्यास हो, धर्म हो, कर्तव्य हो, अधिकार हो। आफ्नो जीवनी शक्तिलाई जगाउनु पर्छ। मूल शक्ति हो, मूल ऊर्जा हो मेरो जीवन, मेरो जीवनी शक्ति। जसले जीवनी शक्तिलाई जगायो उसले मात्रै एक सत्यको बोध गर्न सक्छ। होइन भने अनेक सत्य, उसको सत्य फरक, उसको सत्य फरक। म एउटालाई सत्य माने हुन्छु, अर्कोलाई सत्य मानिराखेका हुन्छ। सत्य पनि कहीँ दुईटा हुन्छ, उसले मान्ने र मैले नमान्ने हुन्छ र। सत्य अदृश्य हुँदैन, अनुभवमा नआउने सत्य हुँदैन। जे अनुभवमा आएन त्यो त असत्य हो, त्यसलाई कसरी सत्य मान्ने? अनुभवमा जे आयो सबको लागि आयो, एउटालाई आउने र अर्कोलाई नआउने हुन्छ र? त्यो अनुभवमा आउने सत्यको बोध गर्नको लागि जीवन्तता जाग्नुपर्छ, बिउजिनुपर्छ। निधाएको छ हाम्रो जीवन्तता, हाम्रो जीवनी शक्ति सुतेको अवस्थामा छ। यसलाई बिउझाउनु छ, यसलाई जगाउनु छ। यही हो ध्यान। जसले आफ्नो जीवनी शक्तिलाई उठायो त्यही हो ध्यान। त्यसकारण जीवन शक्ति म छु, मैले गरिरहेको छु, म छुलाई जगाउनुहोस्, आफ्नो हुनुलाई जगाउनुहोस्, आफ्नो जीवनलाई जगाउनुपर्छ। मैले प्रयोग गरेका विषयलाई होइन, मैले जानेका विषयलाई होइन,
जुन विषय जीवनलाई चाहिन्छ ती विषय चाहिने विषयतिर होइन, जसको लागि चाहियो त्यसको लागि चाहिँ त्यसलाई चाहिँ जगाउने, जीवनलाई जगाउने। जीवन तथा आफ्नो छ नि त, जीवन बाँचेको जीवन, जीवनी शक्ति छैन, जीवन्तता छ नि, त्यसलाई जगाउने। कति प्यारो सूत्र छ। पहिलो काम के गर्नु पर्यो?